सो हेलो एन्ड नमस्ते एभ्रीवन, होप यू गाइज आर फाइन। अनि आज हामी चाहिँ फेरि त्यतै मासतिरै गइरहेछौँ होइन। अनि आज चाहिँ मैले माइक साइक पनि इन्स्टल गरेको छु, अनि आई होप कि साउन्ड क्वालिटी राम्रै आयो होला है। आई डोन्ट नो होइन, त्यो पछि नै थाहा हुन्छ। मैले एडिट गर्दाखेरि होप राम्रै आएको होस् होइन सकेसम्म चाहिँ, किनभने हल्का मिहिनेत गरेको छु यो माइक हाल्नलाई। त्यही भएर जे होस् राम्रो आयो भने धेरै राम्रो हुन्छ। ए अनि विर फेरि मासतिर गइरहेछौँ हामी होइन, स्विजरल्यान्ड पार्कतिर गएर हो। तर स्विजरल्यान्ड पार्क नजाने आज त्यतैतिर हो, जे होस् अर्कै ठाउँमा हो भनौँ न। किनभने आज हल्का फुल्का यो स्कुटरको मोडिफाई हानिएको छ होइन, दामी नि सही देखिरहेको छ है। जे होस् हो, विन्डो चाहिँ आएन है, एकदमै हावा लगाइरहेछ होइन। सकेसम्म विन्डो चाहिँ नआओस् है, आइएम जस्ट प्रेइङ फर इट है। अरू भने जस्तै हो, हामी पनि यस्तै हो गाइजहरू। एन्ड मलाई चाहिँ एकदम एन्टर्क चाहिँ अति नै बवाल लाग्छ क्या, अति नै क्या। लाइक यत्तिको बजेट रेन्जमा होइन, यत्तिको स्कुटर पाउँदाखेरि चाहिँ आइएम जस्ट एकदम राम्रो हो त्यो होइन। लाइक अब यसको पिकअप चाहिँ अति नै दामी छ क्या, अति नै ओपी छ होइन। त्यहाँबाट माइलेज पनि लगभग 35 दिन्छ, 35-40 पनि दिन्छ कहिलेकाहीँ होइन, एकर्डिङ टु द त्यो राइडिङ शैली होइन। मान्छेहरूको कतिको कुदाउँछन् भन्नेमा भर पर्छ, कति हाई रेप गरेर चलाउने हो अथवा बिस्तारो चलाउने हो त्यसमा नि भर पर्छ होइन। अनि आई स्टिल रिमेम्बर दिस प्लेस है, हामी आएर फर्स्टचोटि चाहिँ मेरो यो माउन्ट साउन्ड सेटअप हानेर कस्तो हुँदो रहेछ भनेर यहाँदेखि स्टार्ट गरेको हो खासमा होइन। अनि त्यहाँबाट यहाँनिरबाट ऊ माथिसम्म जाँदाखेरि पनि मिलेकै रहेनछ क्या, के हो भन्दाखेरि यो मोबाइल अगाडि अड्काउँदाखेरि मोबाइलको वेट धेरै हुन्छ नि त, अनि मोबाइलको वेटले गर्दाखेरि हेलमेट पनि अगाडि आउँदो रहेछ क्या। अनि त्यहाँबाट त्यो त्यसले हेलमेट अगाडि आएर मात्रै त्यो अगाडि मोबाइल मात्रै अगाडि आयो त छुट्टै कुरा हुन्थ्यो होइन। तर यसले गर्दाखेरि के हुन्छ, के हुँदो रहेछ भन्दाखेरि त्यो हेलमेटै पुरै यो मुखै छोपिने हुँदो रहेछ क्या। त्यही भएर गाह्रो पऱ्यो होइन, त्यो भिडियो चाहिँ हालेन मैले। अनि त्यहाँबाट ऊ माथिदेखिको भिडियो चाहिँ हालेँ होइन, त्यहाँनिर हल्का एडजस्ट गरेर अलिकति अब एकदम धेरै स्ट्रगल गरेको थियो त्यति बेला पनि, धेरै भन्दा पनि जे होस् यति हेलमेट अड्काउनलाई होइन, पुरै टाउको माथि फर्मसम राखेर हेलमेट नहल्लिने बनाएको थिएँ मैले होइन। के गरेको हौ गाइजहरूले त बोर्ड हाने त हो माई गोड बेनेली एम्बो भन्दै थिएँ त, राइडरहरू आइहाल्छन् क्या त दोस्तै पेले त यार हो भनेको म ओभरटेक गर्न लाग्छु यताबाट ड्याङ्का ड्याङ आएर वहाँ कडक्स एन्डरको अथवा कुनै टिभिएसको बाइकहरूको होइन। पिकअप प्लस ब्रेकिङ त मलाई ओपी नै लाग्छ क्या, ब्रेकिङ पनि ओ ब दामी लाग्छ मलाई होइन। झन् पिकअपको त कुरै छोडिदिउँ, फर्स्ट भिडियोमा चाहिँ अब त्यस्तो धेरै भ्युज चाहिँ आएको थिएन, लगभग आज 190 जति थियो सायद होइन। अनि होप कि अझै अब डेली भ्लग चाहिँ दिन पाउँदिनँ मैले होइन, किन भन्दाखेरि अब प्रब्लम आई हेभ सम प्रब्लम्स होइन, त्यही हो। ओपी दामी देख्दो रहेछ नि त R3 पल्लो सही, यहाँको बाटो चाहिँ दामी लाग्छ है मलाई। जस दामी दामी लास रमाइलो भइरहेछ मलाई त्यस्तो गर्न रहँदाखेरि त। दामी छ है, जे होस् केटाहरू यता टाइम मिल्यो भने टक्क आउँदाखेरि चाहिँ जे होस् यु वन्ट रिग्रेट कमिङ हेयर होइन, त्यस्तो
उयो छैन क्या जे होस् टाइम पाउँदाखेरि आउँदाखेरि एकदम राम्रो हो। आई अल्सो फिल भेरी भेरी नाइस टु कम हियर होइन, किन भन्दाखेरि एकदम हुन्छ नि यतातिरको बाटो चाहिँ आई फिल लाइक हुन्छ नि गाउँघरतिरको बाटो टाइपको, आई फिल लाइक द्याट क्या, एकदम शान्त टाइपको होइन। लिफ 250 क्रस अनि 390 र 250 त मेरो क्रस है गाइजहरू मेरो चाहिँ अहिलेको लागि जिउ केटिएम त केटिएम भने रोबर दामी लाग्छ, रोबर दामी नै जियो हो नि त खुट्टाको शैली। अहिले जहिले आए पनि यो भ्यू त कहिले अह यो भ्यू त नेपर हो क्या, नेपर कहिले पनि जाँदैन क्या यो भ्यू त, आमामामामा यो नि त यार कहिले रिग्रेट हुन्छ त्यस्तो भ्यू हेर्न आउनु पाए बेला किन भेटौँ न है त। ल फेरि वेलकम छ है गाइजहरू, वी आर अफ नाउ है फेरि पनि होइन, यु क्यान सी अगाडि पछाडि होइन, पछाडि पनि धो धेरै राइडरहरू छन् मेरो अगाडि पछाडि, बिकज टुडे इज स्याटरडे होइन, स्याटरडे भएर पनि हो। ए तलबाट गइदिउँ है, तल तल त्यो उता पुगिन्छ जस्तो लाग्यो क्या, पख्न यहाँ तल हेर्ने अहिले हेर्न यहाँहरू फाइनल्ली बाटो चाहिँ हामीले पत्ता लगायौँ होइन, यहाँनिरको पब्लिक दाजु र दिदीहरूलाई सोधेर अनि हामी चाहिँ त्यतै गइरहेको छौँ। ए बा कमी यहाँ त केही छैन क्या अरे, यतैबाट हामी चाहिँ कहाँनिर जान लगाएको भन्दाखेरि ऊ त्यहाँनिर देखिरहेको नि त्यो ऊ त्यहाँनिर त्यतै हो होइन, चिप्लिन्छ होला हौ चिप्ले चिप्ले केही छैन चिप्लिन्छ अलिअलि। द ब्याड रोड लिड्स टु द गुड डेस्टिनेसन भने जस्तै हो क्या गाइसहरू होइन त, हामीले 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 त्यही त्यही डाँडामा जानु लाग्यो खासमा होइन, मैले अघि देखाएको थिएँ शैली बाटोको शैली त फेरि यस्तै धोस्तै छ हौ धोस्तै। ल गाइजहरू हामी चाहिँ आइपुग्यौँ, ल हेर्न सक्नुहुन्छ गाडी के गाडी भन्नुभएको छ, बाइकर्स ग्याङहरू छन् यहाँनिर टक्क बाइकै बाइक ड्याङ लागेर यहाँ राखौँ एकछिन, यहाँ पिकनिक स्पट नै रहेछ त तलतिर त दामी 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 दामी। ल यहाँबाट पनि भ्यूको कमी चाहिँ छैन है, टक्क त्यहाँनिर चन्दागिरीको डाँडा भइगयो अब त्यही हो, यहाँनिर धेरै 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 नै बाइकर्सहरू रहेछन्, एकदम प्योर गाउँ ल प्योर होइन त, लिफ 250 एडभेन्चर दादा हामी काठमाडौँ दामी देखिन्छ, पानी नि पर्ला जस्तो भइरहेछ दामी। ल सी यु गाइज आफ्टर भयोलाई त
लगाइजहरु फेरि वेलकम छ है। हामी चाहिँ यहाँबाट फर्केका छौँ है। हामी चाहिँ एकदमै रमाइलो भयो, जे होस् एकदमै गुड भाइब्सहरू आयो क्या, जे होस् यहाँ बसेर चाहिँ आमामामामा दामी देखिरहेछ। जस एउटै ठाउँमा पनि धेरै ठाउँ छ क्या यहाँनिर चाहिँ। स्विजरल्यान्ड पार्क एउटा छुट्टै भइगयो होइन, अनि अस्तिको मेरो ब्लगमा गएकोवाला छुट्टै भइहाल्यो, अनि यहाँनिर छुट्टै भइहाल्यो क्या। तिन चार ठाउँ छ क्या यहाँनिर घुम्न मिल्ने। त्यही हो गाइजहरू होइन, स्टे ट्युन्ड होइन, किप लभिङ एन्ड सपोर्टिङ। यस्तै राम्रो भिडियोहरू आउँदै गर्छ। टायर नाच्ने होला फेरि ए या। अनि गाइज आज चाहिँ मैले माइक इन्स्टल हालेँ, इन्स्टल गरेको होइन, अनि त्यहाँबाट आई गेस साउन्ड क्वालिटी चाहिँ राम्रो आयो होला है। पहिलाको भिडियोभन्दा चाहिँ राम्रो आयो गेस है। विन्नोइजहरू चाहिँ आएको छैन है आई गेस। अब एडिटिङ गर्ने बेला थाहा हुन्छ त्यो चाहिँ। कस्तो ठाउँमा गाडी ल्याएको, माछा मारे कि यहीँ हाम्रै ओरले नै छोयो। डबल स्ट्यान्ड छ गाइजहरू। थ्याङ्क यू सो मच यार, मलाई यस्तो ड्राइभरहरू लास्ट मनपर्छ यार, यस्तो हात दिनेहरू। थ्याङ्क यू सो मच दाजु अङ्कल को हुनुहुन्छ है। यसरी ओभरटेक गर्दाखेरि चाहिँ हर्न दिएर ओभरटेक गरौँ होइन, यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुने चान्स चाहिँ एकदमै थोरै हुन्छ होइन। अनि त्यहाँबाट यसरी हात दिएर होइन यस्तरी आउनु अथवा त्यहीँ बस्नु त्यस्तोवाला सिग्नल दिएकोमा चाहिँ हामी जस्ट त्यस्तो मान्छेहरूलाई चाहिँ एकदमै यहाँ हटदेखि नै भेरी भेरी थ्याङ्क यू होइन, भेरी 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 एकदमै मेरो हृदयदेखि नै होइन, थ्याङ्क यू सो मच होइन। त्यसले गर्दाखेरि पनि धेरै नै उयो हुन्छ क्या, एक्सिडेन्ट हुने चान्स एकदमै थोरै हुन्छ क्या। अनि ब्लाइन्ड ओभरटेक चाहिँ नगरौँ होइन, ब्लाइन्ड ओभरटेकहरू कर्नरमा चाहिँ गर्दै नगरौँ है। त्यो एकछिनको त्यो उयोले होइन, एकछिनको अब ढिला होस् या एकछिनको रमाइलोले होस्, त्यसले गर्दाखेरि चाहिँ एकदमै ठुलो एक्सिडेन्ट हुनसक्छ होइन ब्लाइन्ड ओभरटेक्सहरूमा। त्यसैले गाइजहरू है, राइड सेफ राइड हार्ड होइन। कुदाउने बाटोमा कुदाउँदाखेरि त्यस्तो उयो हुँदैन क्या, बरु कुदाउने बाटोमा त कुदाउने हो होइन, तर ब्लाइन्ड ओभरटेकहरू चाहिँ आराम सजेस्ट आउँछु म पनि गर्दिनँ पनि होइन। जस्तो हार्डकोर राइड गरे पनि त्यो ब्लाइन्ड ओभरटेकहरू चाहिँ आई वन्ट डु द्याट है। अनि कालुबाडे पाहाड जाने चाहिँ यति राइट सरी लेफ्टबाट हो होइन, लेफ्टबाट उता मासतिरतिर हो होइन। आई थिङ्क यु गाइज क्यान सी दामी सिआरएफ टोली आम्बो, आई लभ द्याट म्यान।
पानी पर्ला जस्तो भइरहेको छ काठमाडौँमा ततिर एज यू क्यान सी है पानी नै परेर जस्तो छ त्यहाँ त अफ गरेर पुरै होइन स्टार्टै पनि छैन क्या अफ गरेर पनि हिरो हो नि त हामी त ओह्रालोमा त यसलाई भन्छ तेल बचाउ अभियान होइन गाइजहरू किन भन्दाखेरि तेल बचाउनै पर्ने बाध्यता भएर हो क्या तेल बचाएको चाहिँ खासमा बचाएको चाहिँ खासमा किनभनेदेखि चाहिँ तेलसी दिन लाग्छ अनि फेरि तेलसी दियो भन्दा यस्तो बिच बाटोमा तनाए भन्छ नि त तनाए भए त्यही भएर हो गाइज दिस मच फर टुडे होइन होप यु गाइज इन्जोयड दिस भिडियो है अनि आई सी यु सुन इन द नेक्स्ट ब्लग टिल देन टेक केयर पिस